नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल भाद्र महिनाको 31 गते भाद्र महिनाको अन्तिम बिहिबारको दिनमा हामीले एक कामहरू मात्र गर्न सक्यौँ भने जीवनमा धेरै सकारात्मक किसिमको प्रगति र उन्नति गर्न सक्छौँ। भनिन्छ हरेक बार अनुसार ग्रहहरूको प्रतिनिधित्व रहन्छ। आइतबार सूर्य भन्ने ग्रहको प्रतिनिधित्व रहन्छ, सोमबार चन्द्रमा ग्रहको प्रतिनिधित्व रहन्छ, त्यस्तै गरेर बिहिबारको दिनमा बृहस्पति ग्रहको प्रतिनिधित्व रहन्छ। ज्योतिष शास्त्रमा यी बार पनि ग्रहको आधारमा राखिएका छन्। त्यसकारण बिहिबारको दिनमा बृहस्पति ग्रहको प्रभाव रहने भएको हुनाले बिहिबारको दिनमा हामी कुनै एक काम एक उपाय सजिलो छ, सबैले गर्न सक्ने एक काम एक उपाय गऱ्यौँ भने हामी जीवनमा धेरै सफलता प्राप्त गर्न सक्छौँ। हाम्रो जीवनमा बृहस्पति भन्ने ग्रहको अति महत्त्वपूर्ण भूमिका रहन्छ। हामी जति ज्ञानहरू जति कुराहरू सिकिरहेका हुन्छौँ बृहस्पति ग्रहबाट हामी सिकिरहेका हुन्छौँ। यद्यपि हाम्रो बृहस्पति ग्रह बिग्रिरहेको छ भने हामीमा ज्ञान, क्षमता, शिक्षा, त्यसै गरी धर्म, त्यसै गरी गुरुप्रति अरूप्रति गर्ने आदर सत्कारहरू, जागिरी, नोकरी, मान, पद, प्रतिष्ठा जस्ता विविध विषयवस्तुमा हामी सफलता प्राप्त गर्न सक्दैनौँ। त्यसकारण बृहस्पति ग्रह आफैमा एउटा धार्मिक ग्रह हो। बृहस्पति ग्रह एउटा बौद्धिक शिक्षावाला ग्रहको रूपमा लिन सकिन्छ। बृहस्पति ग्रह भनेको एउटा यस्तो महत्त्वपूर्ण ग्रह हो। हाम्रो चिना कुण्डलीमा रहेका नकारात्मक किसिमका दोषहरू छन् भने ती सयौं दोषहरूलाई एउटा बृहस्पति भन्ने ग्रह यदि राम्रो भयो भने सबै दोषहरू नष्ट गर्न सक्छ। त्यति बृहस्पति ग्रहलाई राम्रो र सकारात्मक तरिकाले मानिन्छ। त्यसकारण हाम्रो चिना कुण्डलीमा बृहस्पति ग्रह बिग्रिएको छ भने पनि हामीले चाहिँ बिहिबारको दिनमा एक उपाय गर्न सक्यौँ भने धेरै राम्रो र सफलता प्राप्त गर्न सकिन्छ। आज म तपाईँ जुनसुकै राशि वर्गको व्यक्तित्व रहनुहोस्, तर बिहिबारको दिन एक काम गर्नुहोस्। बृहस्पति भन्ने ग्रहको सकारात्मक किसिमको तपाईँले चाहिँ ऊर्जा प्राप्त गरेर आफूलाई जीवनमा आमूल परिवर्तन गराउन सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा रहनेछ। नहातिकन अन्त्यसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला। वास्तवमा भगवान विष्णुको प्रतिनिधित्व पनि हुन्छ बिहिबार। लक्ष्मी मातामा समर्पित पनि रहन्छ बिहिबार। त्यसै गरी गुरु मानिजन प्रति समर्पित पनि रहन्छ बिहिबार। त्यसकारण बिहिबार एउटा धार्मिक बारको रूपमा रहेको छ। बिहिबारको दिनमा हामी पहेँलो लुगाको मात्र प्रयोग गर्न सक्यौँ भने जीवनमा उन्नति र प्रगति गर्न सक्छौँ। जहाँ पहेँलो रहन्छ त्यहाँ बृहस्पति भन्ने ग्रहको प्रतिनिधित्व रहन्छ। त्यसकारण हामीले बिहिबारको दिनमा पहेँलो लुगा लगाउनु बृहस्पति ग्रहको सकारात्मक ऊर्जा हाम्रो शरीरमा प्रवेश गराउनु हो। त्यसकारण बिहिबारको दिनमा पहेँलो लुगाको प्रयोग गर्न सक्नुहुन्छ। पहेँलो वस्त्र अथवा कपडाहरू दान पनि गर्न सक्नुहुन्छ। यो पनि तपाईँहरूको लागि राम्रो र शुभ मानिन्छ। बिहिबारको दिनमा केरा दान गर्नु, कुनै पनि व्यक्तिहरूलाई केरा खुवाउनु राम्रो मानिन्छ। यस दिनमा तपाईँले केरा खुवाउनु भयो, केरा दान गर्नुभयो भने बृहस्पति ग्रहको राम्रो सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा हो। त्यसै गरी बिहिबारको दिनमा केराको बोटमा एउटा घिउको दियो बत्ती मात्र बाल्न सक्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। केराको बोटमा गएर यहाँले पञ्चामृत तपाईँले चाहिँ अथवा गाईको दुध मात्र चढाइदिन सक्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। केराको बोटमा शुद्ध जल मात्र तपाईँले अर्पित गर्न सक्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण शरीरमा शक्ति, दिमागमा ज्ञान, कार्यमा सफलता, धार्मिक, आध्यात्मिक र गुरुजन मानिजनसँगको सम्बन्ध राम्रो बनाउनको लागि जागिरी नोकरीमा मान, पद, प्रतिष्ठा, सामाजिक राजनीतिक क्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले बृहस्पति ग्रहलाई राम्रो बनाउनै पर्ने हुन्छ। आज बिहिबारको दिनमा व्रत पनि बस्न सक्नुहुन्छ। बिहिबारको व्रत बस्दा 7 वटा बिहिबार तपाईँले 5 वर्ष बिहिबार जति पनि बस्न सक्नुहुन्छ। जीवनमा सुख, जागिरी, ओज, तेज, ज्ञान, धन, अन्न आदि व्यापार व्यवसाय हरेक क्षेत्रबाट पनि शान्ति र समृद्धि तरिकाले अगाडि बढ्न चाहनुहुन्छ भने बृहस्पति ग्रहलाई राम्रो बनाउनु राम्रो मानिन्छ। त्यसकारण बिहिबारको दिनमा बिहानै उठेर सूर्यलाई जल चढाउनु,
अनि बिहान उठेर त सबभन्दा पहिले स्नान गर्नु राम्रो भयो। स्नान गर्ने, स्नान गरिसकेपछि सूर्यलाई जल चढाउने, पहेँलो वस्त्र लगाएर सूर्यलाई जल चढाउनु झनै राम्रो भयो। त्यसै गरी यहाँले चाहिँ यस दिनमा साबुन स्याम्पूहरू प्रयोग नगरेर स्नान गर्नुपर्छ। बिहिबारको दिनमा, बिहिबारको दिनमा पहेँलो तपाईँले चाहिँ विशेष गरेर टीका लगाउनु राम्रो मानिन्छ। बिहिबारको दिनमा पहेँलो टीका लगाउनुहोस्, बिहिबारको दिनमा कालो टीका नलगाउनु होला। त्यसै गरी बिहिबारको दिनमा कपाल नकाट्नु, दाढी नकाट्नु भनेर भनिएको छ। त्यसै गरी आफूभन्दा अगाडिको गुरुजन मान्यजन जस्ता व्यक्तिहरूको चाहिँ सम्मान गर्नु, अपमान नगर्नु भनिएको छ। त्यसै गरी तपाईँले काँचो दुध तपाईँले यो बिहिबारको दिनमा एउटा भाँडोमा राखेर तपाईँले तुलसीमा चढाउनु भयो भने पनि राम्रो हुन्छ। तपाईँले तुलसीमा चाहिँ काँचो दुध अर्पित गर्नुभयो भने भगवान विष्णु खुसी रहनुहुन्छ। हामीले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्छौँ। बिहिबारको दिनमा गुरुजन अग्रज व्यक्तित्वहरूको फोटोहरू हामीले घरमा सजायौँ भने, बृहस्पति भन्ने ग्रहको हामीले घरमा फोटो राख्यौँ भने, बृहस्पति भगवान देवताको हामीले घरमा फोटो राख्यौँ भने सफलता प्राप्त गर्न सक्छौँ। यो महत्त्वपूर्ण कुरा हो। हामीले बिहिबारको दिनमा विशेष गरेर घरमा हामीले केराको बोटको माटो ल्याएर पनि पूजा कक्षमा राखेर पूजा गऱ्यौँ भने पनि सफलता प्राप्त गर्न सक्छौँ। यो महत्त्वपूर्ण चिज हो। त्यसै गरी हामीले बिहिबारको दिनमा चनाको दाल दान गऱ्यौँ भने पनि सफलता प्राप्त गर्न सक्छौँ। बिहिबारको दिनमा उनी भगवान विष्णुको नामहरू जापहरू गऱ्यौँ, विष्णु सहस्र नामहरू पाठहरू गऱ्यौँ। बिहिबारको दिनमा हामीले नुन मात्र छोड्यौँ भने पनि सफलता प्राप्त गर्न सक्छौँ। बिहिबारको दिनमा हामीले बेसारको टीका लगायौँ भने, पहेँलो केशवरी टीका लगायौँ भने पनि सफलता प्राप्त गर्न सक्छौँ। बिहिबारको दिनमा हामीले बेसार दान गऱ्यौँ भने पनि हामीले सफलता प्राप्त गर्न सक्छौँ। बिहिबारको दिनमा दुधमा बेसार राखेर हामीले पियौँ भने पनि हामीले सफलता प्राप्त गर्न सक्छौँ। यो महत्त्वपूर्ण विधि र तरिका हामी तपाईँको माझमा जोडिरहेका छौँ। आदरणीय सम्पूर्ण दर्शकहरू, भक्तजनहरू, पक्कै पनि बिहिबारको दिनमा तपाईँले जे सक्नुहुन्छ एक उपाय गर्नुहोस्, जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, सुख र शान्ति समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण बिहिबार हो। त्यसकारण बिहिबार त्यत्तिकै राखिएको होइन। बिहिबार एउटा धार्मिक बार हो, बिहिबार एउटा आध्यात्मिक बार हो, बिहिबार एउटा शरीरमा शक्ति सञ्चय गर्ने बार हो, बिहिबार भनेको दिमागमा ज्ञान बढाउने बार हो, बिहिबारको दिन भनेको विशेष गरेर कार्यमा सफलता प्राप्त गर्ने बारको रूपमा हो। बिहिबार भनेको व्यापार व्यवसाय जागिरी नोकरीमा राम्रो बनाउनको लागि केही उपाय गर्ने बार हो। त्यसकारण जीवनमा हामीले सकारात्मक तरिकाले सफलता प्राप्त गर्न चाहन्छौँ भने बिहिबारको दिनमा यी काम र यी विधि र यी उपायहरू मध्ये कुनै एक काम गर्नुहोस्, जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु र जानकारी हामी तपाईँको माझमा राख्यौँ। आदरणीय सम्पूर्ण दर्शकहरू, यस्ता महत्त्वपूर्ण जानकारीहरू हामी तपाईँको माझमा दिइरहनेछौँ। निरन्तर ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल यहाँले हेर्नुहोला। हाम्रो च्यानललाई तपाईँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटालाई विशेष धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।